मसीह प्रियजनहरू, आज हाम्रो आइतबारको प्रार्थना सङ्गतिमा म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना गर्नुभन्दा अगाडि परमेश्वरको सोच एउटा हेरौँ। योशुको 15 अध्यायको 63 पदमा हेर्न सक्नुहुन्छ र यहाँ यसरी लेखिएको छ, यरुशलेमका बासिन्दा येबुसीहरूलाई त यहुदाका सन्तानले धपाउन सकेनन्। ती येबुसीहरू आजको दिनसम्म यरुशलेमका यहुदाका सन्तानसँगै रहेका छन्। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ यो नयाँ बिहानीको निम्ति, यो नयाँ दिनको निम्ति र यो नयाँ हप्ताको निम्ति। हाम्रो साथमा हुनुहोस्। यो वचनको सोच र हाम्रो प्रार्थनाको समयलाई अभिषेक गर्नुहोस् र आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी बिन्ती प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। प्रिय, यो 15 अध्यायको अन्तिम पद, यो 63 पदमा कस्तो एउटा नमिठो स्वाद आउँदछ, होइन? त्योभन्दा अगाडिको पद हामीले हेऱ्यौँ भने परमेश्वरले यहुदा कुललाई दिएका ठाउँहरूको वर्णन हामी देख्छौँ। कतिवटा सहरहरू, कतिवटा गाउँहरू उनीहरूको हातमा परमेश्वरले सुम्पिदिनु भएको छ। तर जुन यो यरुशलेमको येबुसीहरूलाई चाहिँ यहुदाका सन्तानले चाहिँ धपाउन सकेन। प्रश्न उठ्दछ, किन धपाउन सकेन त? के जुन येबुसीका देवताहरू इजरायलका परमेश्वर भन्दा शक्तिशाली भएको कारणले हो? होइन, कदापि होइन। तर कारण के हो? कारण चाहिँ यो हो कि इजरायलीहरूले, यहुदाको कुलले चाहिँ जुन परमेश्वरलाई पूर्ण रूपले चाहिँ जुन चाहिँ पछ्याएनन्। जसरी योशु 14 अध्यायको 8 र 9 पदमा कालेबले चाहिँ परमेश्वरलाई पूर्ण रूपले चाहिँ जुन चाहिँ पछ्याएको कुरा हामी पाउँछौँ, होइन? त्यहाँ लेखिएको छ, तर मसँगै जाने मेरा दाजुभाइले मानिसहरूका मन भयभीत गराइदिए तापनि म त पूर्ण रूपले परमप्रभु आफ्नो परमेश्वरको पछि लागे। यसर्थ त्यसै दिन मोसाले शपथ खाएर मलाई यसो भने, तिम्रा खुट्टाले जुन ठाउँमा टेकेर आएका छौ त्यो निसन्देह तिम्रो र तिम्रा सन्तानको अधिकारमा सदाको निम्ति हुनेछ, किनभने तिमी पूर्ण रूपले परमप्रभु मेरो परमेश्वरको पछि लागेका छौ। त्यसैले केलेब 85 वर्ष उमेरको हुँदा पनि उसँग 40 वर्ष उमेरको जवान जस्ता बल र शक्ति थियो। हामी पढ्दै गयौँ योशु 14को 10 र 11मा लेखेको कुरा। अन्त यहाँ यसरी लेखेको छ, अब हेर्नुहोस्, इजरायलीहरू उजाड स्थानमा घुमफिर गर्दा परमप्रभुले मोसालाई यो कुरा भन्नुभएको बेलादेखि अहिले 45 वर्ष बितिसक्यो र आफ्नो वचनअनुसार परमप्रभुले मलाई जीवितै राख्नु भएको छ। अब हेर्नुहोस्, म आज 85 वर्षको भएको छु, तैपनि मलाई मोसाले पठाएको दिनमा म जति बलियो थिएँ अहिले पनि उत्तिकै बलियो छु। लडाइँको निम्ति बाहिर जानलाई मेरो ताकत त्यस बेला जति थियो अहिले पनि त्यति नै छ। त्यसैले प्रिय हो, हामीले सम्पूर्ण रूपमा, होइन, जुन परमेश्वरलाई पछ्याउनु भनेको चाहिँ हामीले जुन चाहिँ आफ्नो शत्रुलाई चाहिँ ठाउँ नदिनु हो, होइन? जसरी यहुदा कुलले चाहिँ, यहुदाको सन्तानले चाहिँ जेबुसीहरू जुन उनीहरूका शत्रु थिए तीहरूलाई ठाउँ दिएको कारणले उनीहरूले यरुशलेमलाई कब्जा गर्न सकेनन्। अन्त हाम्रो शत्रु को हो? हाम्रो शत्रु चाहिँ मानिसहरू होइनन्, हाम्रो शत्रु चाहिँ शैतान हो। त्यसैले पावलले चाहिँ एफएसीको पुस्तक 4 अध्यायको 27 देखि 32 पदमा यसरी भन्नुहुन्छ, र दियाबलसलाई मौका नदेऊ। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्। उसले आफ्नो हातले इमान्दार साथ परिश्रम गरोस् र खाँचोमा परेकोहरूलाई दिन सकोस्। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्,
तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएको छौ। सबै तितोपना, क्रोध, रिस, होहल्ला, निन्दा र सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले क्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ, हैन। त्यसैले हामीले चाहिँ दियाबलसलाई मौका दिनु हुँदैन। दियाबलसलाई हाम्रो जीवनमा कुनै ठाउँ हामीले दिनु हुँदैन। यदि उसलाई हामीले ठाउँ दियो भने उसले सबै कुरा सर्वनाश गर्ने छन्, हैन। हामीले अन्त इजरायलको इतिहासमा पनि हामी यो देख्छौँ है। अन्त इजरायलको मात्र नभएर अहिले पनि, हैन, मण्डलीमा पनि विश्वासीहरूले आफ्नो विश्वासमा र परमेश्वरको वचनमा सम्झौता गर्छन् भने, अन्त शैतानलाई ठाउँ दिन्छन् भने, पापलाई ठाउँ दिन्छन् भने, हैन, उसले जुन हाम्रो जीवनमा चाहिँ, हैन, सर्वनाश ल्याउँदछ है। जसरी परमेश्वरले इजरायलीहरूलाई सम्पूर्ण जुन चाहिँ मुलुक, हैन, भूमि चाहिँ प्रतिज्ञा गर्नुभएको थियो, तर इजरायलले चाहिँ उनीहरूको शत्रुहरूलाई ठाउँ दिएको कारणले उनीहरूले पूर्ण रूपले चाहिँ त्यो प्रतिज्ञा गरेको मुलुकलाई चाहिँ कब्जा गर्न सकेन। अन्त हामी पनि हाम्रो जीवनमा परमेश्वरलाई सम्पूर्ण रूपले हामी पछ्याउँदैनौँ भने हाम्रो जीवनमा पनि शैतानले ठाउँ ओगटेर चाहिँ हाम्रो जीवनमा सर्वनाश ल्याउँदछ है। त्यसैले हामी सचेत हौँ। अन्त हाम्रो आफ्नो व्यक्तिगत जीवनमा, हाम्रो वैवाहिक जीवनमा, हाम्रो पारिवारिक जीवनमा, हाम्रो मण्डलीको जीवनमा, हाम्रो समाजमा हामी जिउँदाखेरि चाहिँ शैतानलाई चाहिँ हामी मौका नदिउँ, शैतानलाई ठाउँ नदिउँ, त्यो हाम्रो शत्रुहरूलाई हामीलाई ठाउँ नदिउँ। परमेश्वरले हामी विश्वासीहरूलाई सम्पूर्ण आत्मिक आशिष दिनुभएको छ, एफएसी 1:3 अनुसार। अन्त हामीले यी आशिषहरू अनुभव गर्न चाहन्छौँ, तर यदि हामीले सम्पूर्ण रूपले प्रभुलाई पछ्याउँदैनौँ भने र शैतानलाई ठाउँ दिन्छौँ भने हामीले यी आशिषहरू अनुभव गर्न सक्दैनौँ। अन्त हाम्रो जीवन यसले शैतानले चाहिँ नाशतर्फ लाँदछ। त्यसैले प्रिय हो, आज हामी यो अठोट गरौँ र शैतानलाई हामी ठाउँ नदिउँ हाम्रो जीवनमा र परमेश्वरलाई चाहिँ पूर्ण रूपले हामी पछ्याउँ र परमेश्वरको सम्पूर्ण आशिषहरू हामीले अनुभव गरौँ। आमेन, आमेन। हुन्छ प्रियजनहरू, हामी आज प्रार्थनातर्फ जानेछौँ र सर्वप्रथम त हामी हाम्रो मण्डलीको निम्ति प्रार्थना गरौँ। अन्त मण्डलीमा भएका हाम्रा हरेक सदस्यहरूको निम्ति र परिवारहरूको निम्ति विशेष गरी प्रार्थनामा चाहिँ विवाहित जोडीहरूलाई हामी प्रार्थनामा सम्झौँ, किनकि विवाहित जोडीहरू मण्डलीको जुन चाहिँ मुख्य जगहरू हुन्। अन्त उनीहरूद्वारा, उनीहरूको परिवारद्वारा नै मण्डली, हैन, क्रमशः निर्माण हुन्छ। त्यसैले हामीहरू विवाहित जोडीहरूलाई चाहिँ विशेष प्रार्थनामा राखौँ। साथसाथै हाम्रो मण्डलीको दुखी बिरामी र आवश्यकतामा परेकोहरूलाई पनि हामी प्रार्थनामा राखिराखौँ। अन्त हाम्रो मण्डलीको जुन चाहिँ सेवा सङ्गति र सेवकाहरूलाई प्रार्थना गरौँ। हजुरहरूलाई थाहा छँदैछ, हामीले हाम्रो मण्डली भवनमा जुन मण्डली पुनः सञ्चालन गरेका छौँ। अन्त परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको छ। अन्त आउने दिनहरूमा पनि हामी यसरी नै हाम्रो जुन चाहिँ शनिबारको सेवा मात्र नभएर मण्डलीको अरू सेवा सङ्गति र सेवकाईहरू पनि हामीले, हैन, यसरी नै अगाडि बढाउन सकौँ। र साथसाथै मण्डलीको सेवक, नयाँ सेवकहरूको खाँचो छ हामीलाई। त्यसैले परमेश्वरले हामीलाई नयाँ सेवकहरू दिनुहुन्छ। हाम्रो मण्डलीबाट नै विभिन्न
जुन चाहिँ हाम्रो विश्वासी जनहरूलाई उठाउनुहुन्छ सेवकाईको लागि भनेर हामी प्रार्थना गर्न सक्छौँ। र साथसाथै हामी मण्डलीको अगुवा र उहाँका परिवारहरूको निम्ति पनि प्रार्थना गरौँ। अगुवापनमा भएका जनहरू शैतानको निम्ति निशाना हो, त्यसैले हामी चाहिँ उनीहरूको सुरक्षितताको निम्ति हामी प्रार्थना गरौँ। अन्त हाम्रो विदेशमा भएका हाम्रो विश्वासी जन र उहाँका परिवारहरू जो यहाँ छन् उहाँहरूलाई पनि हामी प्रार्थनामा याद गरौँ। अन्त साथसाथै पोखरा, नेपाल र विश्वकै जुन चाहिँ मण्डलीहरूलाई हामी सम्झौँ र हामी जुन हाम्रो देशलाई पनि प्रार्थनामा राखौँ, विश्वलाई हामी प्रार्थनामा सम्झौँ र हामी एक अर्काको निम्ति पनि प्रार्थना गर्न हामी नछाडौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ। अन्त साँच्चै नै प्रभु, हजुरले हाम्रो जीवनमा कति आशिषहरू प्रतिज्ञा गर्नुभएको छ, अन्त ती सम्पूर्ण आशिषहरू हामी अनुभव गरेको चाहन्छौँ। अन्त साथसाथै प्रभु, हामी हाम्रो जीवनमा हजुरलाई पूर्ण रूपले सम्पूर्ण रूपले हजुरको पछि हामी लाग्न चाहन्छौँ प्रभु। हजुरको वचन अनुसार जिउन चाहन्छौँ। अन्त शैतानलाई हामी मौका दिन चाहँदैनौँ। शैतानलाई हाम्रो जीवनको कुनै पनि क्षेत्रमा हामी ठाउँ दिन चाहँदैनौँ। 1 इन्च पनि हामी उसलाई दिँदैनौँ प्रभु। त हरेक हाम्रो जीवनको क्षेत्रहरूमा प्रभु हजुर स्वाभिमान हुनुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। हामी धन्यवाद दिन्छौँ। अन्त विशेष गरी आज हाम्रो मण्डलीको निम्ति हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीको हरेक जनहरूलाई, परिवारहरूलाई हजुरको हातमा राख्छौँ। सुरक्षितता, स्वस्थता र आशिष दिनुहोस् भनेर हामी अनुरोध गर्छौँ। अन्त विशेष गरी मण्डलीमा भएका जुन चाहिँ विवाहित जोडीहरू, श्रीमान श्रीमतीहरूलाई हामी हजुरको हातमा राख्छौँ। अन्त उहाँहरूको बिचमा शैतानले चाहिँ विभाजन ल्याउन नदिनुहोस् प्रभु, तर उहाँहरूको प्रेम हजुरमा अझ गहिरो बनाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। आशिष गर्नुहोस् हरेक विवाहित जोडीहरूलाई, अन्त सुरक्षित राख्नुहोस् शैतानको युक्तिहरूबाट भनेर हामी प्रार्थना गर्छौँ। र साथसाथै हामी मण्डलीमा भएका दुखी बिरामीहरूको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु। हाम्रो वृद्ध आमा बुवाहरूलाई हामी सम्झन्छौँ। यो समयमा कतिजना हाम्रो आमा बुवाहरू हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ। हाम्रो भाइश्री आमा हुनुहुन्छ, हाम्रो बुद्धिमाया आमा हुनुहुन्छ र साथसाथै हाम्रो अन्य जुन चाहिँ वृद्ध आमाहरू बुवाहरू हुनुहुन्छ। उहाँहरूको त्यो अवस्थामा यो जाडो समयमा हजुरले सुरक्षितता दिनुहोस्, स्वस्थता दिनुहोस्। अन्य बिरामी जनहरू हाम्रो कल्पना दिदीलाई पनि हामी प्रार्थनामा सम्झन्छौँ र साथसाथै हाम्रो चन्द्र बहिनीलाई पनि प्रार्थनामा सम्झन्छौँ। छुनुहोस् र चङ्गाई गर्नुहोस्। अनि हाम्रा बालबालिकाहरूलाई पनि हजुरको हातमा राख्छौँ। यो समयमा रुगा खोकी चिसोबाट बचाइदिनु। स्कुल जाने बालबालिकाहरूलाई पनि जाँदा आउँदा स्कुलमा रहँदा सुरक्षितता दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। आवश्यकतामा परेकोहरूलाई पनि हजुरको हातमा राख्छौँ प्रभु। जसको घरमा परिवारमा घटी कमी छन् प्रभु, हजुरले आफ्नो स्वर्गको द्वारहरू खोलिदिनुहोस्। अन्त हजुरको प्रशस्तबाट उहाँहरूलाई प्रबन्ध गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो जुन चाहिँ मण्डलीको सेवा सङ्गति र सेवकाईहरूलाई हजुरको हातमा राख्छौँ। हामी धन्यवाद दिन्छौँ प्रभु, हजुरले हामीलाई हाम्रो मुख्य सेवा फेरि पूर्ण सञ्चालन गर्नको लागि सहायता गर्नुभयो प्रभु। अन्त यसरी नै हामी क्रमशः अन्य हाम्रो सङ्गति सेवा र सेवकाईहरू पनि हामी पहिलेको जस्तै सञ्चालन गर्न सकौँ। अझ पहिलोको भन्दा अझ वृद्धि हजुरले गरिदिनुहोस्। हामीलाई नयाँ सेवकहरूको खाँचो छ प्रभु। हजुरले हामीलाई नयाँ सेवकहरू दिनुहोस्। हाम्रो मण्डलीमा भएका जनहरू निर्माण गर्नुहोस् प्रभु सेवकाईको निम्ति भनेर हामी प्रार्थना गर्छौँ। मण्डलीका अगुवाहरू र उहाँका परिवारहरूलाई पनि हजुरको हातमा हामी राख्छौँ। शैतानले अगुवाहरूलाई विशेष जुन चाहिँ
निशाना बनाएको हुन्छ। अन्त उनीहरूलाई प्रभु हजुरले शैतानको परीक्षाहरूबाट युक्तिहरूबाट सुरक्षित राख्नुहोस्। अन्त उनीहरूको परिवारलाई पनि आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। विदेशमा भएका हाम्रो प्रियजनहरूलाई हामी सम्झन्छौँ। साइप्रसमा हाम्रा एलिसा छोरी, अनि खाडीमा भएका हाम्रो अभिषेक भाइ, सन्ध्या बहिनी, सुरेन्द्र भाइ र साजन बाबुलाई पनि हामी सम्झन्छौँ प्रभु। अनि साथसाथै बेलायतमा भएको हाम्रो शेरबहादुरजी जो कोभिड सङ्क्रमित हुनुहुन्छ, तर हामी धन्यवाद दिन्छौँ, उहाँ अहिले सुधार भएको हामीले सुनेका छौँ। पूर्ण चङ्गाई गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र हाम्रो डाक्टर जीवन र उहाँको परिवार, प्रीति बहिनी, जोसेफिन र जोइसलाई पनि हजुरको हातमा हामी राख्छौँ प्रभु। अन्त साथसाथै हाम्रो श्याम, मेरो जुन चाहिँ जेठान हुनुहुन्छ श्याम, उहाँको श्रीमती सोनु र छोरा आदर्शलाई पनि हजुरको हातमा राख्छौँ। र साथसाथै हाम्रो किरण भाइ जो अस्ट्रेलियामा हुनुहुन्छ, उहाँलाई पनि हामी हजुरको हातमा राख्छौँ। अन्त उहाँहरूको परिवार जो नेपालमा हुनुहुन्छ, उहाँहरूलाई पनि सबै हजुरको हातमा राख्छौँ। प्रभु हजुरले आशिष गर्नुहोस्, उहाँहरूलाई सुरक्षित राख्नुहोस् अनि स्वस्थता दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो पोखरामा भएको अन्य मण्डलीहरूलाई पनि हजुरको हातमा राख्छौँ प्रभु। मण्डलीमा प्रभु हजुरले जुन चाहिँ एकता दिनुहोस् प्रभु। विभिन्न पृष्ठभूमिबाट आएका भए तापनि, विभिन्न सम्प्रदाय भए तापनि प्रभु हामीलाई प्रभु हजुरमा एक बनाउनुहोस् भनेर हामी राख्छौँ। अन्त नेपालमै भएका मण्डलीहरूलाई, विश्वमा भएका मण्डलीहरूलाई हामी सम्झन्छौँ। हाम्रो ग्रेटर ग्रेस परिवारको मण्डलीहरूलाई विशेष गरी हामी सम्झन्छौँ प्रभु। हजुरले आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र हाम्रो देशलाई पनि हजुरको हातमा हामी राख्छौँ प्रभु। देशमा भएको जुन चाहिँ राजनीतिक जुन चाहिँ विभाजन आएको छ, अशान्ति आएको छ प्रभु, हजुरले यीमा प्रभु हजुरको जुन चाहिँ उपस्थितिद्वारा प्रभु देशमा शान्ति ल्याइदिनुहोस् प्रभु भनेर हामी प्रार्थना गर्छौँ। र विश्वमा जुन अहिले यो कोभिड-19 को महामारीको कारणले सबै क्षेत्रमा धेरै असर परेको छ प्रभु, हजुर यी अवस्था र परिस्थितिमा पनि हजुरले आफ्नो उद्देश्य पुरा गर्नुहोस्। अन्त हजुरले आफ्नो महिमा गर्नुहोस् प्रभु। अन्त जुन भ्याक्सिनहरू अहिले आविष्कार गरेका छन्, ती भ्याक्सिनहरू प्रभु सबै ठाउँमा उपलब्ध गरिदिनुहोस् प्रभु। हाम्रो देशमा अन्त विशेष गरी गरिब र दुखी देशहरूमा प्रभु हजुरले प्रबन्ध गर्नुहोस्। अन्त प्रभु मानिसहरूलाई प्रभु जुन चाहिँ यो रोगबाट बचाउनुहोस्। अन्त उनीहरूको शरीरलाई मात्र होइन प्रभु, उनीहरूको आत्मा र प्राणलाई नै बचाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी इसाईहरू यो समयमा अझ झन् सुसमाचार सुनाउनमा हामीलाई अगाडि बढाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र प्रभु हामी यो जुन चाहिँ समयमा अन्त आउने दिनहरूमा एकअर्कालाई पनि हामी प्रार्थनामा सम्झन्छौँ, एकअर्कालाई हामी उत्साह दिन सकौँ प्रभु, हौसला दिन सकौँ। अन्त हजुरको प्रेममा हामी जिउन सकौँ भनेर हामी प्रार्थना गर्छौँ। हामी धन्यवाद दिन्छौँ, यो दिनलाई हजुरको हातमा राख्छौँ, यो नयाँ हप्तालाई हजुरको हातमा राख्छौँ। आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ प्रियजनहरू, धन्यवाद मसँग प्रार्थनामा सहभागी हुनुभयो। अन्त हामी फेरि नभेटेसम्म म र मेरो परिवारतर्फबाट धेरै प्रेम, धेरै माया, धेरै सम्झना र प्रार्थना हुन्छ। हजुर सबैलाई जय मसीह।